नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदरपश्चिमका मुख्यमन्त्री बहादुर शाहलाई विश्वासको मत नदिन पार्टीका निर्वाचित सांसदहरूलाई निर्देशन दिएकी छिन् पार्टीबाट निर्वाचित सबै सातजना सांसदलाई सामूहिक पत्र लेखेर उनले मुख्यमन्त्री शाहलाई विश्वासको मत नदिन निर्देशन दिएकी हुन् हाल नागरिक उन्मुक्ति पार्टीका पाँचजना सांसद शाह नेतृत्वको सरकारमा नै सामेल छन् अध्यक्ष श्रेष्ठले पार्टी संसदीय दलको विधान नभएकाले पार्टीको महत्वपूर्ण निर्णयमा वीप लगाउने अधिकार केन्द्रीय अध्यक्षलाई रहेको दावी पनि गरेकी छन् यस्तै श्रेष्ठले सुदूरपश्चिम सरकारमा संलग्न रहेकी राज्यमन्त्री इन्दिरा गिरीलाई संसदबाटै हटाउन प्रदेशसभालाई पत्रचार गरेकी छिन् पार्टीको बैठकमा नआउने र पार्टीले सोधेको प्रश्नको जवाफ पनि नदिएकाले सांसदबाट हटाउने निर्णय गरिएको अध्यक्ष श्रेष्ठले जानकारी दिइन् गिरी नाउपाकी समानुपातिक सांसद हुन् सरकार धरापमा परेपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले नाउपाकी गिरीलाई भूमि सुधार राज्यमन्त्रीको जिम्मेवारी दिएका थिए नाउपा रेशम चौधरी र रञ्जिता श्रेष्ठको विवादका कारण फुटको संहारमा छ यही विवादको एक अंश को रूपमा गिरीलाई सांसद पदबाटै पत हटाउने पत्रचार भएको हो रेशम चौधरी पक्षले गिरीलाई मुख्यमन्त्री बहादुर शाह सरकारमा मन्त्री पठाएको थियो लगतै रन्जिताले सरकारबाट तत्काल फिर्ता हुन संसदीय दलका नेता घनश्याम चौधरीलाई निर्देशन दिएकी थिइन् तर कसैले पनि अध्यक्ष रन्जिताले दिएको निर्देशन मानेका थिएनन् नागरिक उन्मुक्ति पार्टीका सात मध्ये पाँच सांसद प्रदेश सरकारमा छन् रञ्जिता पक्षका मानिएका कैलाश चौधरीलाई हटाएर रेशम पक्षले गिरीलाई भूमि व्यवस्था कृषि तथा सहकारी राज्य मन्त्रीमा पठाएका थिए श्रेष्ठले सरकार सहभागी अन्य प्रदेश सभा सदस्यहरूलाई भने कार्यवाही गरेकी छैनन् उनीहरू सबै प्रत्यक्ष निर्वाचित सांसद हुन् नाउपाका सात प्रदेश सांसद मध्ये गिरी र टिका थापा मात्रै समानुपातिक हुन् बिहिबारका लागि मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिन संसद बोलाइदिन माग गरेका छन् बिहिबार उनका लागि विश्वासको मत दिने अन्तिम दिन हो फागुनको तेइस गते नेकपा माओवादी केन्द्र र समाजवादीले समर्थन फिर्ता लिएपछि उनी अल्पमतमा परेका थिए गिरीको कारवाहीसँगै मुख्यमन्त्री शाहले विश्वासको मत पाउने सम्भावना सकिएको उनले भोलि आफ्ना काङ्ग्रेस अठार उन्मुक्तिका पूरै आयमा छ राप्रपा र स्वतन्त्रले दिए पनि छब्बिसजनाको समर्थन पाउनेछन् बहुमतका लागि भने सत्ताइसजना आवश्यक हुन्छ